चपाएर देऊ न भन्छु ला धागा दिएर भोकाए के खा छैन टेस्ट कस्तो छ सो गाइज हामी चाहिँ यसो टिकटक बनाएर गएको यस्तो पुलतिर हैन पुलको मुनितिर अनि यो सानो बिरालो बच्चा चाहिँ कुनैले फ्यालेको रहेछ पछि लगाएर छ कराई कराई यो चाहिँ हाम्रो घरतिर कुकुर हो हामी जता गयो त्यतै आउँछ यो चाहिँ छिरो कहाँ छिरो ओ त्यो त हो नि त के गरेको रे भोक लाग्यो चाउचाउ छैन चपाएर देऊ त आले चपाएर देऊ न भन्छु ला धागा दिएर भोकाए के म दिन्छु रौन गाइज हामी चाहिँ चाउचाउ दिन्छौँ अब खै बिगाड त राम्रो छ खान्छ रे त्यस्तो चाउचाउ चपाएर पारेर त्यसै खान्छ कि त्यसै त खाँदैन चाउचाउ पनि कतिको 5 को 4 आउँछ है यो त्यसै खान्छ कि हेर्नु दिँदैन त्यति खाँदैन किर्चिन्छ होला उसले नै फेरि उसलाई भोक लागिरहेछ पेट चाहिँ कस्तो कराएको अब उसलाई भोक लागिरहेछ उसलाई अब माया चाहिँ छैन कसरी खाने के खाने थाहै छैन चपाएर खुवाइदेऊ न मुखमा यस्तो पारिदियो भने चाहिँ नि खान्छ सुँगिरहेको छ मन परेन त नि उसलाई थाहै छैन टेस्ट कस्तो छ ल बोका त्यसै म लगाएर म खुवाउँछु म खायो चपाएर देख्दा नेम यता यता ल्याउनु देखाउ न अलि ओइ सेरु सो हाम्रो दादाले चाहिँ यहाँनिर खुवाइदिनु भएको छ मैले सिङ्गे दिएको खाएन न्याम खुवाइदिनु पर्छ अब चाहिएर त्यो यसको माउ चाहिँ कहाँ छ त्यहाँ छ त्यहाँ सुरी ल त्यो आउँछ यत्रो पेट त हुन्छ ओइ यहाँ जुठो भयो भन्छ होला नि त भाएको त कस्तो बिरासम्म भएको त यत्रो छ है किन भाइ ओइ हेर्न सक्नुहुन्छ खाएन अब त ल आइज त्यसलाई सबै खायो सो गाइस यस्तै हो अब गाह्रो छ हामी चाहिँ घुम्न आएको थियौँ अनि बिरालको बच्चा भेटेको छौँ यो बच्चा भेटेको होइन हामीले है हामी यहाँबाट आयौँ होइन त्यो पनि हामी यहाँ बसिरहेको थियौँ त्यो पनि त्यहाँबाट आइरहेको रहेछ दौडी त्यो पछि पछि म्याउ गर्दै यता अब हामीसँगै आउँछ होला ऊ खायो त अनि हाम्रो एउटा भाइ चाहिँ चर्पट लिन गएको छ माथि यता छ पसल चाहिँ चर्पट लिन गएको छ पानी सानी सो गाइज अहिले चाहिँ हामी शैक्षिक भ्रमणमा आएको छैनौँ शैक्षिक भ्रमण इस यहाँ शैक्षिक भ्रमणमा भेटेको छौँ अनि यहाँ चाहिँ यो चाहिँ कुन फुल हो बिद्दुवा खोला हो यो चाहिँ बिद्दुवा खोलाको पुल मैले टिकटक पनि हालेर हुन्थेँ यहाँको बिद्दुवा खोलाको यो खोला चाहिँ पहिले यहाँ पारीदेखि यहाँ वारीसम्म आउँथ्यो अनि त्यही भएर यहाँ हेर्न सक्नुहुन्छ बालुवाहरू छ अहिले चाहिँ सुकेको छ के कारणले हो थाहा भएन सायद बिजुली निकाल्नु त्यस्तो के को कारणले होला त्यहाँबाट आइज कान्छ हाम्रो भाइ चाहिँ त्यहाँबाट आउँदैछ हो चर्पट लिएर
एरिक यहाँहरू त के छ कहाँबाट आइज आइज आवडो उडो आइज आइज म चाहिँ यसलाई बोक्छु अब म्याउ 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 मैले त्यहाँ घरको राम्रो रहेछ भने लान्छु म त एउटा बिरालो किन त्यहाँ घरमा हाम्रो टोकेर मार्छ हौ कस्तो रिस छ त्यहाँ हो यहाँ लानु मिलेन हौ त्यहाँनिर पालेको चाहिँ क्या त्यहाँ ए। जन्माएको चाहिँ राम्रो खालको रहेछ नि राम्रो छ नि लान्छु म त एउटा केटा पाल्नु सक्नु पर्यो नि मलाई बिजो बनाएर बेच्यो भने चाहिँ कसले बेच्छौ बेच्यो होइन खोप पानी पानी खुवाइदिनु न दाइ हेर्नु बिचरा खोइ पानी ल्याइनस् पानी छैन अरे खै त गिलो पारेर खान्छ गिल्लो किन समात कहाँदेखि समात न किन मलाई आफ्नो हाम्रो घरमा त बिराले दिन्छ समात न नि जी खान यो त बच्चा है राख्नु मुनि देख्नु समात न कस्तो मजाले बस्छ है कोदारेको देख्नु मेरो झन् केही छैन के भाइको क्या भाइ यो हो बिरालो तिम्रो लान्छौ घरमा उ चिता चटपटे ऊ खान्न म अरे अब ओइ हामी चाहिँ अब टिकटक बनाउँछौँ खाजा खाएर पानी कहाँ छ छैन रे पानी मैले त उतै खाएँ साह्रो बोतलमा दियो भन्नुहुन्छ नि एउटा दिइहाल्थ्यो ल आइज हुन्छ ल एकछिन भेटौँ है त यो चाहिँ एउटा मतलब यसो घरदेखि एउटा मात्रै पछाडि आएर चाहिँ अहिले चाहिँ थपिएको छ अर्को पनि सानो हाम्रो सेनापति त्यो चाहिँ घर त्यो चाहिँ हाम्रो घरतिर बस्छ त्यो चाहिँ हामीसँग कहीँ घर आएको त्यही होइन चाहिँ खानिदिन्छौँ हामीले अब यो पनि बढेको छ एउटै मुजीलाई पनि फेरि म उयो पानीमा दिन्छ खा त्यो बिरालो बोक्न बोक एरिक बोक छिटो कि बोक्न छिटो तपाईँ बोक्नु नि म फोन बोकिदिन्छु बरु पानी यहाँ चाहिँ हुन्छ हँ राख यहाँ दिन्छ एउटा एउटा थपिएको छ अब हाम्रो यो त सँगै आउँछ त्यो पनि कोटार्सिस कोटार्छ यत्रो नाम झिकिसक्यो माथि सुकेको छ यता चाहिँ पानी आउँछ हेर्न सक्नुहुन्छ तपाईँहरूले पानी आउँछ अब त्यहाँ चा पछाडि लुगाइ लुगा लाग्यो के हौ यसले बोक्नु सक्दैन एउटा हातले बोक त मिल ल यतै तँलाई एउटा मर्छ अहिले यसरी बोक्ने हो नि त यसरी अन्त यस्तोमा बोक्ने यतिकै राखेपछि बस्छ त यी ल कसो मलाई बस्छ यति राखेर नि उसको आमाले बोकेको याद हुन्छ यसरी बोकन यसरी त्यसरी देखो तेरो आमा अब पेमा दादा आमा चेन्ज अब देखिस् तपाईँले टिकटकमा युट्युबमा फ्यासन देख्नु भएन यसरी बोकिकन राखेको छ नि मलाई त के थाहा त नि यस्तो अब ए पानीमा हाल्दै त हिँड्छ होला नै पानी देख्नुभयो गाइस माथि पानी थिएन पानी आइसकेको छ यो त हामी चाहिँ पछि उयोलाई तिर्खा लाएर छु है कति चिसो छ चिसो छ पानी अनि यसलाई यहाँ छेउमा राख्छ त छेउमा खान्छ भनेको खोइ त खा छोड त खा पानी कति चिसो छ खाँदैन त डढायो यसले पनि खान्छ नि पानी त हातमा दिएर तेरो नो म दिन्छु अरे छि कति चिसो छ ओइ गर्मी छैन बिगाडिनु खा खाएन किन खाँदैन
ओइ खाँदैन पो त्यस्तो छ ए खाँदैन कस्तो छ अब कोचा दिन पछि यस्तो झन् ल मुख थुतुर डुबाइदेऊ न अनि पो खान्छ त खा अलिक एक मुख काट्यो त्यसको सर्टपट्टि गाई सर्टपट्टि पानीमा छोड्दै के गर्दै त्यसले आइया यत्रो नागेको थिएँ नाग्दाखेरि यस्तो भयो यार ला हेर हेर त ए तपाईँलाई म तपाईँ हाल्नु भनेको नि अनि के हुन्छ भिज्दैन त अब बच्चा पनि भिज्छ माटो माटो भयो नि लुगा पनि भिज्यो बच्चा खाने पानी कसम नि धुवा कहाँ धुवाइदिएर खाने पानी कहाँ धुवाइदिएर ए फेरि यो फेरि सफा गर्दै फेरि हाल त के गर्नु यस्तो भयो गाइस हेर्नु यो पानी हो फेरि देखा न पानी वेस्ट हुन्छ क्या हुँदैन पानी सकिँदैन कहिले है रान खोइ सेतो भयो नि त अहिले सेतो देख्नुहोस् सेतो पानी धुवाबाट उयो स्प्राइट सेम छ हौ स्प्राइट पर्फेक्ट पानी कस्तो रहेछ त सिमल तरुल खनिसकेपछि चाहिँ यस्तो हुन्छ हेर्नु तपाईँहरू कोले प्रायःले देखेको हुँदैन त्यही भएर देखाएको सिमल तरुलको बोटी हो के छ खाइहाल्यो के अरे कसले त्यसले कसले हानेको हामी चाहिँ अब आइपुग्यौँ हाम्रो भ्लग पनि सकिन लागिसकेको छ अन्तिममा आइसकेको छ अन्तिम ट्रेनमा घर पुगेपछि ठ्याक्क बन्द गर्छौँ यताबाट गएको तपाईँहरू कहिले अस्ति अस्ति होइन ऊ माथिबाट त्यही पिकनिक त्यही माथिबाट आएछ त अब त अन्त बाटोमा त कोही हिँड्दैन अब चाहिँ हामी हाम्रो ठाउँमा आइसकेको छौँ हाम्रो एरियामा चाहिँ आइतबारे हो आज चाहिँ खासै भ्लग गर्नु मन थिएन त्यो बिरालोको बच्चाको माया लागेर भ्लग बनाएको हो यदि हजुरहरूलाई पनि बाटोमा त्यस्तो सानसानो बिरालो कुकुर देख्नुभयो भने माया गरेर केही खुवाउनु होला भन्न चाहन्छु म हामीले चाहिँ त्यो बिरालो चाहिँ बाटोमै एउटा बच्चालाई दिएर थाहा नै नभएर भिडियोमा लाउनुहुन्थ्यो यसले दिसेछ त्यही गाइस सबजनालाई थ्याङ्क यू सो मच जसले पनि लाइभ हेर्नुभयो प्याउला दा जसले पनि फुल भ्लग हेर्नुभयो सबजनालाई बाइ थ्याङ्क यू सो मच